हाई साथीहरु, वेलकम टु बिस गेमिङ युट्युब च्यानल। साथीहरु, आज तपाईँहरूसँग एकदम अमेजिङ एप सेयर गर्छु जसको हेल्पबाट तपाईँले फ्रीमा गोल्ड गिफ्ट कार्ड लिन सक्नुहुन्छ। सो यो एपमा मैले टर्नै भइसकेँ काम गरेको र यसबाट मैले टर्ने टाइम पेमेन्ट पनि लिइसकेको छु। सो तपाईँहरूले पनि यसमा चाहिँ ढुक्क भएर काम गरेर पेमेन्ट चाहिँ लिन सक्नुहुन्छ गोल्ड गिफ्ट कार्डमा। सो यदि तपाईँहरू पनि इन्ट्रेस्टेड हुनुहुन्छ भने फ्रीमा गोल्ड गिफ्ट कार्ड अर्निङ गर्नलाई यो भिडियो चाहिँ मजाले बुझेर हेर्नुहोला। सो विदाउट एनी अडियो लेट्स कन्टिन्यू दि भिडियो। साथीहरू, एपको लिङ्क डिस्क्रिप्सनमा छ, त्यो लिङ्कबाट तपाईँले यो एपलाई डाउनलोड गर्नु र आफ्नो एउटा गुगल एकाउन्टले चाहिँ सिम्पली यसमा चाहिँ रजिस्टर गर्न सक्नुहुन्छ। तपाईँहरूले चाहिँ फर्स्ट टाइम जोइन गर्दा फेरि 100 कोइनको बोनस पाउनुहुन्छ र तपाईँले चाहिँ अझै ट्याक्सहरू कमिट गरेर कोइनहरू कलेक्ट गर्नु र पछि यो कोइनलाई चाहिँ हामीले चाहिँ गुगल पे गिफ्टमा रिडिम गर्नु मिल्छ। सो यहाँ कोइनहरू तपाईँहरूको सबै अर्निङ गरेको कोइनहरू चाहिँ यहाँ माथि चाहिँ सो हुन्छ र तपाईँहरूले चाहिँ यो एपमा चाहिँ भिपिएन चाहिँ युज नगर्नु। यदि तपाईँले भिपिएन युज गर्नुहुन्छ भने तपाईँले पेमेन्ट पाउनु हुँदैन र पर युजर एउटा मात्र एकाउन्ट चाहिँ क्रिएट गर्नु होला, मल्टिपल एकाउन्ट चाहिँ क्रिएट नगर्नु। र यहाँ तल हेर्नु होला, तपाईँले चाहिँ जोइन गरिसकेपछि यहाँ इन्भाइट फ्रेन्ड्स भन्ने अप्सनमा जानु र यहाँ तपाईँले चाहिँ इन्भिटेसन कोड, तपाईँहरूले आफ्नो साथीहरूको इन्भिटेसन कोड हाल्ने चाहिँ अप्सन चाहिँ पाउनुहुन्छ। सो मेरो इन्भिटेसन कोड चाहिँ यो हो। यदि तपाईँले मेरो यो इन्भिटेसन कोड हालेर क्लेम गर्नुहुन्छ भने तपाईँले 200 कोइनको चाहिँ बोनस चाहिँ पाउनुहुन्छ। सो यसमा चाहिँ हामीले कोइनहरू अर्निङ गर्ने त अप्सन चाहिँ टर्ने छ होइन। फर्स्ट अफ अल यहाँ हेर्नु होला, प्ले गेम्स भन्ने छ, हाल स्टार्टमा क्लिक गऱ्यौँ भने सो यहाँ लोडिङ हुँदैछ। सो यहाँ सिम्पली हामीले चाहिँ यो गेम चाहिँ हामीले 1 मिनट मात्र खेल्यो भने हामीले 22 कोइन चाहिँ पाउँछौँ। सो तपाईँले पनि ट्राई गर्न सक्नुहुन्छ र यसमा चाहिँ फेरि यहाँ सर्वे यहाँ दुईवटा सर्वे छ होइन। यो सर्वे अफर चाहिँ हाम्रो नेपालमा चाहिँ खासै चाहिँ हुँदैन, मतलब खासै सर्वे चाहिँ हाम्रो नेपालमा चाहिँ पाउँदैन। सो तपाईँहरूले यसलाई चाहिँ स्किप गर्न सक्नुहुन्छ। मेबी कहिलेकाहीँ चाहिँ सर्वे आउँछ बट यो चाहिँ खासमा चाहिँ कहाँको लागि भने चाहिँ इन्टरनेसनल युएसएहरूको लागि हुन्छ, इन्डियाहरूको लागि चाहिँ सर्भे चाहिँ राम्रो आउँछ, पेमेन्ट पनि दिन्छ कोइनहरूको, बट नेपालमा चाहिँ खासै आउँदैन। तपाईँले यदि यस्तो एपहरूमा पहिला पनि काम गर्नुभएको छ भने तपाईँलाई चाहिँ थाहा छ होला। र यहाँ अर्को अप्सन छ प्ले गेम्स भन्ने, यो प्ले गेम्स भन्नेमा चाहिँ हामीले चाहिँ गेम खेल्ने हो सिम्पली। यहाँ चाहिँ 4 गेम छ, यो हामीले 4 गेममा चाहिँ 4 गेम चाहिँ खेल्नु मिल्छ र गेम खेल्दा फेरि अफकोर्स हाम्रो चाहिँ स्कोरहरू हुन्छ होइन। त्यो स्कोर चाहिँ यदि तपाईँको हाइएस्टमा छ भने तपाईँले चाहिँ त्यो जब टाइम लिमिट सकिन्छ त्यो टुर्नामेन्टको त्यति बेला चाहिँ तपाईँले चाहिँ कोइन चाहिँ एड हुन्छ तपाईँको ब्यालेन्समा। र यहाँ चाहिँ वाच भिडियो भन्ने छ, यदि तपाईँले चाहिँ भिडियो हेर्नुहुन्छ भने भिडियो एड हेर्नुहुन्छ भने तपाईँले चाहिँ पर भिडियो एडको चाहिँ 5 चाहिँ कोइन चाहिँ पाउनुहुन्छ र तपाईँले अनलिमिटेड भिडियो एड चाहिँ हेर्नु मिल्छ। बट कतिवटा भिडियो एड चाहिँ लोड हुन्छ त्यो चाहिँ तपाईँको लोकेसन, इन्टरनेट कनेक्सनहरू हेरेर चाहिँ हुन्छ। र यहाँ सबैभन्दा मेन अप्सन भनेको चाहिँ ट्याक्स अफर छ। ट्याक्स अफरभित्र हामीले चाहिँ यहाँ एएस ट्याक्स, एजी ट्याक्स, एडी ट्याक्स, एएम, डब्लुएएसी ट्याक्सहरू चाहिँ छ होइन। 6 ट्याक्स छ सिम्पली, 6 ट्याक्स छ। सो यो ट्याक्सहरू मध्येमा तपाईँले यो एएस ट्याक्स र एडी ट्याक्स चाहिँ युज गर्न सक्नुहुन्छ, कम्प्लिट गर्न सक्नुहुन्छ। यो ट्याक्सहरूमा चाहिँ सिम्पली हामीलाई कहिलेकाहीँ एप डाउनलोड गर्नु भन्छ, सिम्पली एपलाई हामीले चाहिँ एप डाउनलोड गरेर एकछिन ओपन गऱ्यो भने हामीले चाहिँ कोइन चाहिँ पाउँछौँ। सो त्यस्तो ट्याक्सहरू हुन्छ है। र तपाईँहरूलाई चाहिँ एक्सपिरियन्स अनुसार चाहिँ यहाँ लोड हुन टाइम लागेको छ अथवा फेरि तपाईँहरूको चाहिँ ट्याक्स चाहिँ चेक गरिराख्नु होला कहिले काहीँ आउँछ र सकिहाल्छ। टन्नैजनाले काम गर्छ नि त यो एपमा। सो त्यो लिमिट हुन्छ कतिजनाले चाहिँ यो ट्याक्स कमिट गर्न सक्ने, त्यो चाहिँ नम्बर हुन्छ। यदि गरिहाल्यो भने तपाईँको चाहिँ चान्स चाहिँ सकिन्छ। तपाईँहरूले चाहिँ मेन चाहिँ यो एएस ट्याक्स र एडी ट्याक्स चाहिँ कमिट गर्न सक्नुहुन्छ। यो एजी ट्याक्स पनि छ होइन, एजी ट्याक्समा र एडी ट्याक्समा चाहिँ सेम सेम टाइपको ट्याक्सहरू हुन्छ, एपहरू डाउनलोड गर्ने सेम हुन्छ। बट यसमा चाहिँ धेरै कोइन दिन्छ तर एड चाहिँ हुँदैन क्या, त्यो त्यस्तो कम्प्लेन आएको छ, त्यही भएर तपाईँले चाहिँ ट्राई नगर्दा हुन्छ। सो यहाँ हेर्नु होला, यहाँ हामीले यसलाई चाहिँ इन्स्टल गऱ्यो भने र गेम चाहिँ खेलेर चाहिँ लेभल 2 मन्स्टर चाहिँ बिट गऱ्यो भने हामीले 3400 कोइन चाहिँ पाउँछौँ। तपाईँले चाहिँ यो के गर्नु पनि मजाले पढ्नु होला है। यहाँ हेर्नु होला, हामीले चाहिँ इन्स्टल गर्ने, डाउनलोड गर्ने, ओपन गर्ने र लेभल 2 मन्स्टर चाहिँ अट्याक गर्ने, त्यो गरिसकेपछि बल्ल चाहिँ हामीले चाहिँ कोइन चाहिँ एड चाहिँ हुन्छ। सो यो चाहिँ बुझ्नु होला। र तपाईँले चाहिँ फर्स्ट टाइम चाहिँ जोइन गरेको हुनुपर्छ है। तपाईँहरूले चाहिँ फर्स्ट टाइम चाहिँ यो एप डाउनलोड गर्नु परेको हुन्छ। यदि तपाईँहरूले चाहिँ अलरेडी अरू एपहरूमा चाहिँ यो ट्याक्स चाहिँ कमिट गरिसक्नु भएको छ भने तपाईँहरूले कोइन चाहिँ पाउनु हुँदैन। सो यही हो। यदि तपाईँहरूलाई चाहिँ काम गर्नु छैन भने यहाँ दुईवटा अप्सन छ, लकी ड्र र लकी ज्याकपट। सो लकी ड्रमा हामीले 100 कोइन, 500 कोइन, 1000 कोइन चाहिँ जित्न सक्छौँ र यो चाहिँ लकी अनुसार हुन्छ, विनर अनुसार हुन्छ है। र लकी ज्याकपटमा पनि हामीले 1000 र 5000 कोइन चाहिँ जित्न सक्छौँ, यो पनि लकी नम्बर अनुसार चाहिँ हुन्छ। र यही हो यसमा चाहिँ अर्निङ गर्ने अप्सनहरू, तपाईँले पनि ट्राई गर्नुहोला, एकदम सिम्पल छ। तपाईँले चाहिँ डेलीको कतिवटा कति कोइन चाहिँ कलेक्ट गर्न सक्नुहुन्छ त्यो चाहिँ तपाईँहरूमा डिपेन्ड पर्छ र कतिवटा ट्याक्सहरू चाहिँ छ त्यसमा पनि डिपेन्ड गर्छ है। र तपाईँहरूले चाहिँ फर्स्टमा चाहिँ हुन्छ नि 5000 कोइनहरू अर्निङ गर्न चाहिँ एकदम सजिलै नै हुन्छ, बट त्यसपछि चाहिँ हल्का गाह्रो हुनसक्छ, त्यही भएर तपाईँले ट्राई गर्नु। र हामीले चाहिँ 1000
1100 वटा कोइन हुने बित्तिकै चाहिँ हामीले रिवार्डमा गएर चाहिँ रिडिम गर्नु मिल्छ है. यहाँ हेर्नु होला, जब हामीसँग 1100 वटा कोइन हुन्छ तब हामीले 10 INR को गोल्ड बेलिफायर पनि रिडिम गर्नु मिल्छ. सो एकदम लो मिनिमम पे आउट रेट चाहिँ छ होइन, मतलब लो मिनिमम चाहिँ पे आउट के भन्छ सिस्टम, मतलब थोरै कोइनमै पनि हामीले रिडिम गरेर चाहिँ हेर्नु मिल्छ. गोल्ड बेलिफायर चाहिँ यही हो, हामीले चाहिँ इन्डियाको गोल्ड बेलिफायर मात्र लिनु मिल्छ, र पब्जीको युसी र फ्री फायरको डायमन्ड पनि छ, र अरू गेमहरू पनि छ, तपाईँले हेर्नु होला. र यहाँ चाहिँ तपाईँले चाहिँ रिडिम गर्न चाहिँ सिम्पली यहाँ हेर्नु होला कतिवटा कोइन छ, त त्यो अनुसार तपाईँले चाहिँ चुज गर्नु भ्याल्यु होइन. यहाँ तपाईँले चाहिँ फर्स्ट टाइम चाहिँ तपाईँले चाहिँ गोल्ड बेलिफायर रिडिम गर्ने बेलामा चाहिँ आफ्नो फोन नम्बर भेरिफाई गर्नुपर्छ. यदि तपाईँहरू नेपालमा हुनुहुन्छ भने नेपालको फोन नम्बर दिएर भेरिफाई गर्नु, र त्यो फोन नम्बरमा चाहिँ हाम्रो कोड आउँछ, त्यो कोड दिइसकेपछि चाहिँ भेरिफाई हुन्छ. त्यसपछि तपाईँले सबमिट रिक्वेस्टमा गर्नुभयो भने तपाईँको चाहिँ रिडिम चाहिँ लाग्छ, र तपाईँले पर डे चाहिँ एक ताली मात्र चाहिँ विड्र लिनु मिल्छ. सो तपाईँको 24 आवर्समा वान टाइम मात्र रिडिम गर्नु मिल्छ. र तपाईँले रिडिम गरिसकेपछि हाम्रो यो एकाउन्ट हिस्ट्रीमा लगेर देखाइदिन्छ होइन, मैले यसबाट टर्ने पेमेन्ट लिइसकेको छु, गुगल पे गिफ्ट कार्ड पनि लिएँ, फ्री फायर डायमन्ड पनि लिएँ, र मैले अहिले भर्खर पनि रिडिम लगाएको छु. तपाईँको चाहिँ रिडिम लगाउने बित्तिकै ट्रान्ज्याक्सन पेन्डिङमा हुन्छ, र विदिन 2 डेजभित्र 48 आवर्सभित्र चाहिँ तपाईँको चाहिँ ट्रान्ज्याक्सन सक्सेसफुल भइसकेपछि, यहाँ हेर्नु होला ट्रान्ज्याक्सन सक्सेसफुल भनेर ग्रिन बटन छ होइन, यो भइसकेपछि तपाईँको रिडिम कोड आउँछ. तपाईँले जस्ट यहाँ क्लिक गर्नुभयो भने तपाईँको कोड चाहिँ कपी हुन्छ, यसपछि तपाईँले गुगल प्ले स्टोरमा गएर रिडिम गर्नुभयो भने तपाईँको ब्यालेन्स चाहिँ एड हुन्छ. सो अहिले चाहिँ यो ट्रान्ज्याक्सन पेन्डिङमा छ, विदिन 24 आवर्स 48 आवर्समा चाहिँ तपाईँले पाउनुहुन्छ. र कहिलेकाहीँ चाहिँ मतलब 1 घन्टै 2 घन्टामै यहाँ पनि आउँछ, कहिलेकाहीँ 1 दिन लाग्छ, कहिलेकाहीँ 2 दिन लाग्छ, म्याक्सिमम चाहिँ 2 दिन हो, तपाईँले 100% पेमेन्ट चाहिँ पाउनुहुन्छ. यो एप चाहिँ टर्ने टाइम भइसक्यो होइन, मैले पनि जोइन गरेको लगभग 1 इयर भयो होला. र यहाँ हेर्नु होला फ्री फायर डायमन्ड मैले कति ताली लिइसकेँ, मोबाइल लेजेन्डको पनि लिएँ, पब्जीको युसी पनि लिएको छु, र यो गोल्ड ब्लेक गिफ्ट चाहिँ लेटेस्ट आएको होइन, भर्खरै लेटेस्ट अपडेटतिर चाहिँ आएको. सो गोल्ड ब्लेक गिफ्ट पनि मैले 4 ताली रिडिम लिइसकेको छु, तपाईँले पनि ट्राई गर्नुहोला, 100% पेमेन्ट चाहिँ पाउनुहुन्छ. यदि तपाईँहरू चाहिँ भिपिएनहरू युज गर्नुहुन्छ, सेल्फ रिफर गर्नुहुन्छ, आफ्नै आफैले आफैलाई चाहिँ रिफर गरेर होइन टर्ने एकाउन्टहरू बनाउनुहुन्छ भने चाहिँ पेमेन्ट चाहिँ पाउनु हुँदैन, त्यही तपाईँहरूले चाहिँ नगर्नु होला, अगाडि नै म तपाईँलाई चाहिँ नोटिस गरिदिन्छु. सो यही हो एकदम अमेजिङ एप छ, तपाईँले यदि काम गर्नुहुन्छ भने तपाईँले 100% तपाईँले फल पनि पाउनुहुन्छ, पेमेन्ट पनि पाउनुहुन्छ, त्यही तपाईँले चाहिँ ट्राई गर्नुहोला. सो आजको भिडियोमा चाहिँ यति नै हो, थ्याङ्क यू फर वाचिङ, ह्याप्पी अर्निङ्स.